This class we're going to talk about spiritual health. अब चाहिँ हामी आत्मिकी स्वास्थ्यको बारेमा कुरा गर्नेछौँ। Okay? Spiritual health. आत्मिकी स्वास्थ्यको बारेमा। So, what is spiritual health? आत्मिकी स्वास्थ्य भनेको के हो त? First, let's talk about ourselves. हाम्रो आफ्नै कुरा गरौँ। In the Hebrew and Greek, हिब्रू र ग्रीकमा चाहिँ just like God is Trinity, जसरी परमेश्वर त्रिएक हुनुहुन्छ, we are also Trinity. हामी पनि आफैमा त्रिएक छौँ है त। We have a body, जस्तै हाम्रो शरीर छ, we have a soul, हाम्रो प्राण छ, and we have a spirit. अनि हाम्रो आत्मा छ है त। प्राण, आत्मा र शरीर भनेपछि हामी पनि त्रिएक नै भयौँ नि। Okay? So, what is, let's examine these three words. अब यो तीनवटा शब्दहरूलाई विचार गरौँ। In the Greek, ग्रीकमा चाहिँ the three words are ग्रीकमा चाहिँ यो तीनवटा प्राण, आत्मा र शरीर भन्ने बुझाउने तीनवटा शब्द चाहिँ soma, which is the body, शरीरलाई चाहिँ सोमा भनिँदो रहेछ। S-O-M-A, soma. सोमा भनेको चाहिँ शरीर रहेछ, And the soul, अनि प्राणलाई चाहिँ suke, सुके भन्दो रहेछ है त। P-S-U-C-H-E. स्पेलिङ चाहिँ त्यो है त। And then the spirit अनि आत्मा is the word ruach. त्यसलाई चाहिँ रुवाक Sorry. Pneuma. त्यसलाई चाहिँ न्युमा भनेर भनिन्छ है त। P-N-E-U-M-A, pneuma. त्यसको स्पेलिङ चाहिँ त्यो है त, P-N-E-U-M-A, okay? न्युमा। In the Hebrew, अब यो चाहिँ अघिको ग्रीकको तीनवटा शब्द भन्नुभयो, तपाईँलाई थाहा भयो, सोमा, सुके र न्युमा है त। अब हिब्रूमा चाहिँ basar, बासार, B-A-S-A-R, बासार is the body. त्यो चाहिँ शरीर भयो, And then the soul अनि प्राणलाई चाहिँ is called nephesh, नेफेस भनिँदो रहेछ। N-E-P-H-E-S-H. नेफेस भन्दो रहेछ। N-E-P-H-E-S-H, nephesh. And then the spirit is called ruach. अनि आत्मालाई चाहिँ हिब्रूमा चाहिँ रुवाक भनेर भनिन्छ। R-U-A-C-H, ruach. यसको स्पेलिङ पनि लेख्नुहोस् है। Okay? Now, Derek Prince, डेरेक प्रिन्सले he taught us this. डेरेक प्रिन्सले हामीलाई यसरी सिकाउनु भयो। Now, our body हाम्रो शरीर, has 5 senses. हाम्रो शरीरमा 5वटा ज्ञानेन्द्रियहरू छ। Touch, स्पर्श, taste, अनि हाम्रो स्वाद, sight, हाम्रो दृष्टि, hearing, अनि हाम्रो सुन्ने and smell. र सुँघ्न सक्ने शक्ति चाहिँ यो चाहिँ 5वटा ज्ञानेन्द्रियहरू हो। Our soul हाम्रो प्राणको, has intellect हाम्रो प्राणमा बौद्धिकता छ, and emotions भावना छ, and willpower. त्यस पछाडि इच्छा शक्ति छ। त्यो चाहिँ हाम्रो प्राणमा भएको कुरा। What does our human spirit have? तर अब हाम्रो मानव आत्मामा चाहिँ के छ? Breath. सास छ नि त हैन? Yeah, breath. That's called spirit. Yeah. है? सासलाई चाहिँ हामीले आत्मा So भन्छौँ। Derek Prince said like this: डेरेक प्रिन्सले यसो भन्नुभयो, the body शरीर चाहिँ is world conscious. शरीर चाहिँ जहिले पनि के हुन्छ? संसारप्रति झुकेको हुन्छ हाम्रो शरीर चाहिँ है। Our soul हाम्रो प्राण चाहिँ is self-conscious. फेरि आफैप्रति केन्द्रित हुन्छ। शरीर चाहिँ संसार केन्द्रित हुन्छ, प्राण चाहिँ आफै केन्द्रित हुन्छ, And our spirit is God conscious. तर हाम्रो आत्मा चाहिँ फेरि परमेश्वरप्रति केन्द्रित हुन्छ है। Okay? So let's study a little bit more about our spirit. अब त्यही कारण गर्दा हाम्रो आत्माको बारेमा अलिकति अध्ययन गरौँ। We already learned हामीले our सिकिसक्यौँ body is the temple of the Holy Spirit. हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। Does God live in your eye? के तपाईको आँखामा परमेश्वर बास गर्नुहुन्छ Does He त? live in your ear? के तपाईको कानमा हो? No, He lives in your spirit. परमेश्वर चाहिँ तपाईको आत्मामा बास गर्नुहुन्छ। God is spirit. परमेश्वर पनि आत्मा हुनुहुन्छ, You are spirit. तपाई पनि आत्मा हुनुहुन्छ। So where are you, the temple of God? भनेपछि तपाई पवित्र आत्माको मन्दिर भन्दाखेरि चाहिँ वास्तवमा कहाँनिर चाहिँ परमेश्वर बास गर्नुहुन्छ भन्नुहोस् त? तपाईको आत्मामा। So your spirit is the temple of the Holy Spirit. भनेपछि तपाईको आत्मा चाहिँ पवित्र आत्माको मन्दिर हो। This body अब यो शरीर चाहिँ will one day get a supernatural body like Jesus. अब यो शरीर त एक दिन फेरिएर
येशू ख्रीष्टको जस्तो अलौकिक शरीरमा परिवर्तन हुन्छ God cannot live in this body. है। यो शरीरमा, यो त मरणशील शरीर हो, परमेश्वर यो शरीरमा वास गर्नुहुन्न, तर परमेश्वरले एक दिन हामीलाई येशू ख्रीष्टको जस्तो अलौकिक शरीर दिनुहुन्छ। What about your soul? तपाईको प्राण चाहिँ के त? Sometimes you have wrong thoughts, कोही कोही बेला तपाईको सोच विचारहरू पनि खराब हुन wrong सक्छ, emotions. कोही कोही बेला तपाईको भावना पनि खराब हुन By सक्छ। willpower, you make wrong decisions. तपाईको आफ्नै इच्छा शक्तिले कतिचोटि त तपाईले गलत निर्णयहरू पनि लिनुहुन्छ। God can't live in your thoughts. He cannot live in your emotions. He cannot live in your willpower. भनेपछि तपाईको न विचारमा, न तपाईको इच्छा शक्तिमा, न तपाईको भावनामा परमेश्वर त त्यहाँ त वास गर्नुहुन्न नि। Okay? So now, र अब let's talk about our spirit. हाम्रो आत्माको चाहिँ कुरा गरौँ। Okay? Let's read Genesis 2:7. उत्पत्ति 2:7 पढौँ है त। Okay? And I'm going to read from the Samaritan Torah. That means the Bible was written in Hebrew, and I'm going to read from not the Hebrew that is spoken in Israel now, but the Hebrew that was there during the time of Moses. सुन्नुहोस् है, उहाँले हिब्रू हिब्रू भन्नुहुन्छ, तर अहिले इजरायलमा चल्ने हिब्रू र मोसाको समयमा बोल्ने र चलाइने हिब्रू पनि फरक रहेछ नि त, हैन? त्यही कारण म चाहिँ अहिलेको आधुनिक हिब्रू होइन, तर मोसाको समयमा उनीहरूले जुन हिब्रू प्रयोग गर्थे, जुन हिब्रूमा वास्तवमा लेखिएको थियो, त्यो संस्करणबाट म पढ्छु है। Okay? Yes. So go ahead, read Genesis 2:7. हाम्रो नेपालीमा यसरी लेखेको छ 2:7 मा, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। So in the Samaritan Torah, अब यो समारिटन टोरामा, यो पुरानो हिब्रूमा चाहिँ this is how it said. And the Lord God formed man of the dust of the ground, and he breathed into his nostrils the soul of life, and man became a speaking spirit. यसरी लेखेको रहेछ त्यहाँनिर चाहिँ, वास्तवमा ध्यान दिनुहोस् है। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास हालेर प्राण हालिदिनु भयो र त्यस पछाडि चाहिँ उसको आत्मा बोल्न सक्ने भयो भनेर भनेको रहेछ। Dogs can't speak. कुकुर बोल्न सक्दैन, No animals can speak. वास्तवमा कुनै पनि जनावर तपाईँ हामी जस्तो बोल्न No fish सक्दैन, can speak. कुनै पनि माछा बोल्न सक्दैन, No birds can speak. कुनै पनि चराचुरुङ्गी पनि बोल्न सक्दैन। God can speak, परमेश्वर मात्र बोल्न सक्नुहुन्छ and we can speak. र मान्छे मात्र बोल्न सक्छ। Okay? So your breath भनेपछि तपाईलाई दिइएको सास, is given by the Holy Spirit, त्यो सास पवित्र आत्माद्वारा दिइएको हो, and your speech अनि तपाईको बोली पनि, is given by the Holy Spirit. तपाईँ बोल्न सक्ने क्षमता पनि पवित्र आत्माबाटै तपाईले पाउनु भएको रहेछ। One person asked me when I shared this before, मैले यही कुरा बताउँदै गर्दा एकजना मान्छेले यसो भन्यो, so what about people who are dumb? भनेपछि कतिजना त लाटो हुन्छ त नि, उनीहरू चाहिँ के त नि? I said they breathe, मैले भने उनीहरूले सास फेर्छ, but there one more part of their spirit is missing, तर उनीहरूले सास फेर्छ, उनीहरू जीवितै हो, तर उनीहरूको आत्मामा कुनै एउटा भागको चाहिँ कमी छ, which it's missing, है। which त्यो चाहिँ अब छैन, कमी छ, छैन। meaning त्यसको अर्थ के हो speech. भनेपछि बोली चाहिँ फुटेन रहेछ, बुझ्नुभयो त? उनीहरू जीवित हो किनभने सास फेर्न सक्छ, तर बोल्न सक्ने शक्ति पनि वास्तवमा पवित्र आत्माले नै दिएको हामीलाई, है। अनि त्यो भाग बोल्न सक्ने क्षमता चाहिँ उनीहरूको त्यहाँनिर छैन रहेछ भनेर म भन्छु। Jesus was casting out a demon from one person, एकजना मान्छेबाट येशूले भूत निकाल्दै हुनुहुन्थ्यो, and he said, "You deaf and dumb spirit." उहाँले भन्नुभयो त्यो सुन्न नसक्ने र बोल्न नसक्ने आत्मा भनेर चाहिँ, है, बोल्नु नसक्ने पनि भूतात्मा रहेछ नि त, हैन? त्यसरी येशू ख्रीष्टले धपाउँदै हुनुहुन्थ्यो। So when a person is dumb, they need to be freed from that dumb spirit. भनेपछि यदि कोही And लाटो the हो deaf भनेदेखि spirit. चाहिँ, लाटो हो भनेदेखि त्यो लाटो बनाउने आत्माबाट, सुन्न नसक्ने हो भने बहिरा बनाउने आत्माबाट चाहिँ त्यो व्यक्तिलाई छुटकारा चाहिएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। Okay, so remember this. यो कुरा याद राख्नुहोस्,
How is God a spirit? परमेश्वर कसरी आत्मा हुनुहुन्छ, He speaks. कसरी हामीलाई थाहा हुन्छ, उहाँ बोल्नुहुन्छ। How are you a spirit? तपाईँ पनि आत्मा हुनुहुन्छ भनेर कसरी छुट्टिनु भयो त तपाईँ र जनावरहरू मध्ये? What's the evidence? अनि प्रमाण के छ त तपाईँ पनि आत्मा बोकेको मान्छे, तपाईँ पनि You can आत्मा हो speak. भनेर मान्छे बोल्न सक्छ है त। Animals can communicate with each other. हेर्नुहोस् है त, जनावरहरू एक अर्कासँग सञ्चार गर्न सक्छ है त। उनीहरूले एक अर्काले भनेको बुझ्छ, उनीहरू सञ्चार गर्न नसक्ने होइन। Birds and animals, they can communicate. चराहरू जनावरहरूले पनि उनीहरूकै बीचमा त एक अर्कालाई भन्न खोजेको कुरो चाहिँ उनीहरूले सञ्चार गर्न सक्छ। But speech is only human beings. तर मुख खोलेर बोल्न सक्ने भाषा भएको चाहिँ वास्तवमा मान्छे मात्रै हो। And God परमेश्वर and angels. परमेश्वरहरूको बोल्ने क्षमता छ That's why- अनि हाम्रो बोल्ने क्षमता छ, स्वर्गदूतहरूको पनि बोल्ने क्षमता That's छ। why an angel spoke through the mouth of a donkey to Balaam. त्यही कारण गर्दा वास्तवमा स्वर्गदूत बोलेको थियो, गधाको मुखलाई प्रयोग गरेर वास्तवमा बोल्ने चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो बालामसँग। And the serpent in the garden, Satan spoke through the serpent's mouth. अनि त्यो सर्प कसरी बोल्यो त अदनको बगैँचामा भन्दाखेरि शैतान सर्पबाट भएर बोलेको। सर्प बोलेको चाहिँ मुखबाट। सर्प तर बोलेको चाहिँ शैतान तर सर्पको मुखबाट ऊ बोल्यो। Okay, so Jesus cast demons into the pigs. अनि येशूले भूतात्माहरूलाई सुँगुरमा हालिदिनु भयो नि होइन, सुँगुर कहाँ जान दिनु भयो नि। So evil spirits can come into our body and our soul, but never our spirit. त्यही कारण गर्दाखेरि भूतात्मा पनि मान्छेको शरीरमा लाग्न सक्छ, प्राणमा लाग्न सक्छ, तर आत्मामा लाग्दैन। The evil spirits can go into the computers, दुष्ट आत्मा कम्प्युटरभित्र पनि पस्न सक्छ, into a room, कोठामा पस्न सक्छ, into animal, birds, कुनै fish, चरामा, माछामा, जनावरहरूमा दुष्ट आत्मा पस्न सक्छ, into a tree, रुखमा पनि दुष्ट आत्मा हुन सक्छ। okay, but never in our spirit. तर मान्छेको आत्मामा नै चाहिँ दुष्ट आत्मा पस्न Because सक्दैन। so, look at what God told Adam. आदमलाई परमेश्वरले के भन्नुभयो हामी हेरौँ। Genesis 2:16 and 17. उत्पत्ति 2:16 र 17। Genesis 2:16 and 17 says, And the Lord God commanded the man, saying, Of every tree of the garden of Eden you may freely eat, but of the tree of the knowledge of good and evil you shall not eat, for in the day that you eat of it, you shall surely die. अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। Now, it says over there, the day that you eat it, you shall surely die. जुन दिन खान्छस् त्यो दिन निश्चय मर्नेछस् त भन्नुभयो। Did Adam die the moment he ate the fruit? तर फल खाएको दिन आदम मर्यो कि मरेन? His body was still there. उसको शरीर त अझै जीवितै His थियो, soul was still there. उसको प्राण अझै त्यही थियो, What died? तर के चाहिँ मर्यो? आत्मा चाहिँ His मर्यो। spirit died. That's why Jesus said त्यही कारणले गर्दा येशूले भन्नुभयो in John 3:7 यूहन्ना 3:7 मा to Nicodemus, निकोदेमसलाई you must be born again. त चाहिँ फेरि नयाँ गरी जन्मिन पर्छ। And he was thinking, how can I go into my mother's stomach? She died. निकोदेमसले भन्दै थियो, एक त मेरो आमा मरिहाल्यो, मेरो आमा जीवितै भए पनि उहाँको पेटमा पसेर म फेरि दोस्रो गरी कसरी जन्मन सक्छु त? Jesus said, no, it's the Holy Spirit. तर येशूले चाहिँ पवित्र आत्माबाट आत्मामा नयाँ जन्मने कुरा गर्नुभएको The थियो। Holy Spirit will make your spirit, which is dead, born again. पवित्र आत्माले चाहिँ तेरो मरेको आत्मालाई चाहिँ नयाँ गरी जन्म दिनुहुन्छ भन्ने कुरा चाहिँ गरेको थियो। Okay? How does it happen? He asked. अनि यो चाहिँ कसरी हुन सक्छ भनेर निकोदेमसले सोधे। Jesus said, येशूले भन्नुभयो, you don't see the wind तिमीले बतासलाई चाहिँ देख्दैनौ, with your eyes, आँखाले त बतास त यही हो भनेर देख्दैनौ, but when it touches your body, you feel it. तर बतासले तिम्रो शरीरलाई छुँदाखेरि तिमीलाई थाहा हुन्छ मलाई हावा लाग्यो भनेर। So when you accept Jesus, तिमीले येशूलाई ग्रहण your गर्दाखेरि पनि spirit will come alive. You'll know it. You'll मेरो feel it. आत्मा जीवित भयो भन्ने कुरो चाहिँ तपाईले आत्मालाई पवित्र आत्मालाई नदेखे तापनि तपाईको आत्मा जीवित भयो भएन चाहिँ त्यो चाहिँ तपाईलाई फिल हुन्छै हुन्छ, त्यो चाहिँ तपाईलाई थाहा भएकै कुरा हो। My wife, when she was very small, she accepted Jesus. अनि म चाहिँ सानै हुँदाखेरि प्रभुलाई ग्रहण And गरेको। one auntie asked her, do you know Jesus? अनि एकजना आन्टीले मलाई भन्नुभयो
रेशमा तिमीले येशूलाई चिन्छौ भनेर She says, I know him, अनि मैले भने म त उहाँलाई विश्वास गर्छु म त उहाँलाई चिन्छु but I don't know how to follow him. तर म उहाँलाई विश्वास गर्छु पनि तर येशूलाई पछ्याउनु चाहिँ कसरी है भन्ने कुरो चाहिँ मलाई थाहा So छैन she took her to a church. त्यही कारणले गर्दा एउटा चर्चमा मलाई लैजानु भयो And that's how she became a follower of Jesus. अनि त्यहाँदेखि चाहिँ मैले येशूको पछि लाग्नु भनेको के हो भन्ने कुरो चाहिँ मैले सिकेँ Okay? So your spirit is dead, it became born again. अनि तपाईँको आत्मा मरेको थियो येशूलाई विश्वास गर्नुभयो पवित्र आत्माको शक्तिले तपाईँको मरेको आत्मा जीवित भयो Okay? So then you have breath. अनि तपाईँसँग सास छ You have your spirit is now the temple of the Holy Spirit. अब तपाईँको आत्मा चाहिँ पवित्र आत्मा वास गर्ने मन्दिर And भएको छ you are a spirit because you speak like God speaks. अनि तपाईँ आत्मा हुनुहुन्छ किनभनेदेखि परमेश्वर पनि आत्मा हुनुहुन्छ परमेश्वर बोल्नु सक्छ तपाईँ पनि बोल्नु सक्छ What else is there? अझै अरू के छ त There is. है त्यो भन्दा बढ्ता पनि छ अझै Okay? Exodus 20:18. प्रस्थान 20:18 Okay? Let's open Exodus 20 verse 18. 20:18 And all the people saw the thunder and lightning. सारा मानिसहरूले गर्जन र बिजुली देखे Okay? So there are two things that were seen over here. यहाँनिर दुईवटा कुरो चाहिँ देखेको छ है त One is the people saw thunder and lightning. उनीहरूले गर्जन र बिजुली देखे अरे This is the time in Mount Sinai when God gave the 10 commandments. यो चाहिँ कति बेलाको कुरा भन्दाखेरि चाहिँ सियोन पर्वतमा परमेश्वरले चाहिँ 10 आज्ञा दिँदै हुनुहुन्थ्यो Pentecost, first Pentecost was when? पहिलो पेन्टिकोसको दिन चाहिँ कहिले भएको थियो त When God gave the 5 books of Moses to Moses for the people. Yeah? परमेश्वरले पेन्टिकोस चाहिँ हामीलाई प्रेरितमा मात्रै जस्तो लाग्छ तर होइन नि पहिलो पेन्टिकोस त हामी बाइबलमा कति बेला देख्छौँ जब परमेश्वरले चाहिँ यो सुरुको 5वटा है बाइबलको सुरुको 5वटा पुस्तकहरू जब परमेश्वरले मोसालाई दिनुभयो नि त्यो चाहिँ वास्तवमा पहिलो पेन्टिकोस हो Penti means 50. पेन्टी भनेको चाहिँ 50 भनेको रहेछ Okay? 50 days after they got freedom from Egypt and came into the desert. मिश्र देशबाट निस्केर स्वतन्त्र भएको 50 दिनपछि चाहिँ परमेश्वरले यो दिनुभएको So after 50 days, what happened over here? अनि 50 दिनपछि के भयो त The people saw the thunder मानिसहरूले गर्जन देखे and the lightning. बिजुली पनि देखे That word thunder यहाँनिर जो गर्जन भन्ने शब्द प्रयोग गरिएको छ is the Hebrew word Q-O-L, call. QOL कोल भनिँदो रहेछ है त यो गर्जन भन्ने In शब्दलाई Hebrew, kul. हिब्रूमा चाहिँ कुल There is Strong's number 6963. यो डिक्सनरीमा भएको नम्बर वाले भन्नुभएको है त Strong's dictionary. स्ट्रङ्स डिक्सनरीमा 6963. Yeah. It means thunder. गर्जन भनेको गर्जनै पनि हो It means sound. त्यसको अर्थ ध्वनि पनि हो But it also means voice. त त्यसको अर्थ आवाज पनि हो Okay. So, what is this? अनि त्यसको अर्थ के हो This thunder say, hello, what do you call it? Hello, Sujan. Does it say? Does it have a voice? गाडाङगुडुङ हुँदाखेरि के गर्जनले बोल्छ त तपाईसँग सुजन कस्तो छौ भन्छ त गडाङ हुँदाखेरि But over here it says that thunder had a voice. यहाँनिर त भनेको छ कि गर्जनको पनि आवाज थियो अरे मान्छेले आवाज सुने बोलेकै सुने भन्ने कुरो लेखेको हो Okay. So, but the word thunder, तर यो गर्जन भन्ने शब्द translators wrote thunder because they could not translate and the people saw the voice. सुन्नुहोस् है मान्छेहरूले आवाजलाई देखे आवाज भन्ने पनि देखिन्छ र हैन अनुवादकहरूले के राखौँ गरे त्यही कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ गर्जन भनेर लेख्थे हैन बुझ्नुभयो त मान्छेले आवाज देखे भन्ने हो खासमा अर्थ चाहिँ तर अनुवादकहरूले त यो मान्छेले पढ्यो भनेदेखि त हामीले अनुवाद गर्न नजानेको भन्छ भनेर चाहिँ उनीहरूले चाहिँ वास्तवमा गर्जन भन्ने शब्द राखिदिए Think now, how can you see the voice? है
कोही व्यक्तिले आवाजलाई कसरी देख्न सक्छ You can hear the thunder, है गर्जन तपाईले सुन्न सक्नुहुन्छ you can hear the sound, तपाईले त्यो आवाज सुन्न सक्नुहुन्छ you can hear ध्वनिलाई somebody speaking, कोही मान्छे बोलेको तपाईले सुन्न सक्नुहुन्छ but how can you see the voice? तर आवाजलाई देख्न चाहिँ कसरी सकिन्छ त But the Bible says, तर बाइबलले भन्छ and people saw the voice and lightning. मानिसहरूले त्यो आवाजलाई पनि देखे र उनीहरूले बिजुलीलाई पनि देखे So think about the voice. आवाज यसो विचार They गर्नुहोस् saw है। it आवाजलाई देखे अरे उनीहरूले and they saw lightning. अनि त्यस पछाडि उनीहरूले बिजुली चम्केको पनि देखे What is happening? अब त्यो चाहिँ के भएको होला Moses said 10 times in this same book of Deuteronomy. यो व्यवस्थाको पुस्तकमा मोसाले 10 पटक यसो भने He said like this. उहाँले मोसाले यसो भन्नुभयो You all heard the voice speaking from out of the fire. The voice of God. तिमीहरूले आगोबाट है आगोबाट निस्किएको आवाज चाहिँ तिमीहरूले पनि सुनेकै हो भन्ने कुरा चाहिँ 10 मोसाले times he said in the book of 10 चोटि आगोबाट निस्केको आवाज तिमीहरूले सुनेकै हो भनेर चाहिँ इन द बुक अफ Deuteronomy. व्यवस्थाको पुस्तकमा मोसाले 10 पटक त्यो भने Again and again. बारम्बार Remember you saw the voice in the fire? तिमीहरूले आगोमा त्यो आवाज देखेकै हो त होइन भनेर भने You heard the lightning voice? तिमीहरूले त्यो बिजुलीबाट निस्केको आवाजलाई तिमीहरूले पनि त देखेकै हो You saw the voice and the torches? अनि तिमीहरूले त्यो आगोको मुस्ला त्यो धुवाँ उठिरहेको त्यो तिमीहरूले देख्यौ त्यो आवाजलाई पनि तिमीहरूले देख्यौ You saw out of the fire God's voice है speaking? आगोबाट परमेश्वरै बोलेको त तिमीहरूले पनि देख्यौ What is happening? अनि अब आवाज चाहिँ कसरी देखियो त मोसाले पनि बारम्बार तिमीहरूले आवाज देख्यौ भनेर भन्छ त्यो चाहिँ कसरी हो त The answer is found in the New Testament. हामी नयाँ नियममा यसको उत्तर भेटाउँछौँ Acts chapter 2 verse 1 to 6. प्रेरित 2 को 1 देखि 6 Acts chapter 2 verse 1 to 6. प्रेरित 2 को 1 देखि 6 जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यसबेला यरुसलेममा बसेका थिए तब यो आवाज सुनेर भिड जम्मा भयो तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो When the day of Pentecost had fully come, they were all with one accord in one place. And suddenly there came a sound from heaven, as of a rushing mighty wind, and it filled the whole house where they were sitting. Then there appeared on them divided tongues as of fire, and one sat upon each of them. And they were filled with the Holy Spirit and began to speak with other tongues, as the Spirit gave them utterance. And there were dwelling in Jerusalem Jews, devout men, and every nation under heaven. And when this sound occurred, the multitude came together and were confused, because everyone heard them speak in his own language. So this is what happened in the day of Pentecost. पेन्टिकोसको दिनमा भएको घटना चाहिँ यो हो On top of them, they were a fiery tongue. हरेकको टाउको माथि चाहिँ आगोको जिब्राहरू देखियो They were in an upper room just like this. उनीहरू माथिल्लो कोठामा बसिरहेको थिए हामी जस्तै यसरी नै माथिल्लो तलामा Small group. है एउटा सानो झुण्ड Their tongues come above them. उनीहरूको चाहिँ हरेकको टाउकोमा आगो देखा पर्यो तर त्यो आगो चाहिँ कुन आकारको थियो भन्दा जिब्रो जस्तो And the Spirit gave them अनि पवित्र आत्माले उनीहरूलाई दिनुभयो the language of the Holy Spirit. पवित्र आत्माले चाहिँ उनीहरूलाई अन्य भाषाहरू दिनुभयो उनीहरूको जिब्रोमा This is not talking about learning language that you learned from the time you were born. यो चाहिँ सिक्ने भाषाको कुरा गरेको होइन है मान्छे जन्मेदेखिको जो बोल्ने भाषा सिक्छ त्यसको कुरा गरेको This होइन is a supernatural language, the language of heaven. स्वर्गकै भाषा
अलौकिक भाषा परमेश्वरले एक एक जनालाई त्यो दिन दिनुभयो which was above them and out of their mouth. अनि उनीहरूको टाउकोमा पहिला देखा पर्यो त्यस पछाडि चाहिँ मुखबाट उनीहरूले परमेश्वर पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम उनीहरूले बोले There was a sound from heaven. स्वर्गबाट एउटा आवाज आयो When the sound occurred, अनि जब त्यो ध्वनि त्यहाँ सुन्यो the believers went down. अनि त्यस पछाडि चाहिँ त्यो विश्वासीहरू चाहिँ तल निस्के They kept speaking in tongues. अनि उनीहरू अन्य भाषामा बोली नै राखे तल बाहिर निस्केर And पनि as they were speaking in tongues, बाहिर निस्केर उनीहरू बसेको ठाउँबाट बाहिर निस्केर जब उनीहरू अन्य अन्य भाषामा बोलिरहेका थिए there were people from every nation under heaven. त्यहाँनिर चाहिँ के भनेर भनेको छ भनेदेखि चाहिँ संसारको सबै ठाउँहरूबाट चाहिँ विभिन्न जातका मानिसहरू चाहिँ त्यहाँनिर भेला भएका थिए And they heard them speak in their own language. र उनीहरूले चाहिँ सबैजनालाई जुन जुन ठाउँको मान्छेहरू त्यहाँनिर आएको थियो त्यही ठाउँको मान्छेहरूले बुझ्ने भाषामा चाहिँ यो विश्वासीहरूले बोलिरहेको सुने Some say there were 70 nations over there. कतिजनाले चाहिँ यसो भन्छ 70 वटा देशका मानिसहरू चाहिँ त्यहाँनिर आएका थिए I भन्छ। think there was more. मलाई लाग्छ 70 मात्र होइन 70 भन्दा बेसी जातिहरू चाहिँ त्यहाँनिर Because it भेला भएका थिए says from every nation under heaven. त्यहाँनिर चाहिँ के भनेको छ स्वर्ग मुनि भएको हरेक देशबाट भनेर भनेको छ त्यति बेला त अब स्वर्ग पृथ्वीमा भएको देशहरू त 70 मात्र त थिएन होला हैन त्यही कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ 70 भन्दा बेसी थियो होला सबै देशबाट नै आएको थिए भनेर भनेको छ Do you understand? So what was the voices that the people of Israel saw? अब इजरायलका मानिसहरूले चाहिँ कुन चाहिँ आवाजलाई देखे त God's language, God's speech, God's tongues. परमेश्वरको जिब्रो परमेश्वरले बोल्ने भाषा उनीहरूले देखे Okay? They were able to see उनीहरूले देख्न पनि सके that the tongues were above them in the book of Acts. उनीहरूले के देखे भन्दाखेरि चाहिँ यसो एकअर्कालाई हेर्छ है एकअर्काको टाउकोमा हेर्दाखेरि हैन आगो देख्छ उनीहरूले जिब्रो देख्छ हैन And then they are speaking. अनि त्यस पछाडि यसो हेर्छ उसको टाउकोमा आगो छ त्यो पनि जिब्रोको शेपको छ र उले फेरि बोल्दैछ उले कहिले नबोलेको भाषा चाहिँ उले बोल्दै गरेको चाहिँ एकअर्का देख्यो And उनीहरूले they were all stunned. त्यस पछाडि उनीहरू बाहिर निस्केपछि चाहिँ अरू मान्छेहरूले त्यो देखे त्यो सुनेर चाहिँ अरू मान्छेहरू पनि छक्कै भए आश्चर्यचकित भए Now listen to me very carefully. अब ध्यान दिएर सुन्नुहोस् Here there is two events. यहाँनिर दुईवटा घटना भएको छ First event, पहिलो घटना के हो they were in the upper room. उनीहरू माथिल्लो कोठामा थिए And the Holy Spirit gave them the language. अनि उनीहरूलाई पवित्र आत्माले भाषा दिनुभयो And they were praying to God. उनीहरूले त्यहाँदेखि प्रभुसँग उनीहरूले प्रार्थना गर्न They थाले were praying in tongues. उनीहरूले अन्य अन्य भाषामा प्रार्थना गर्दै थिए Second, त्यहाँदेखि दोस्रो घटना they के भयो came down. उनीहरू त्यो कोठाबाट निस्केर बाहिर चोकतिरै They निस्के came to the temple. उनीहरू मन्दिरमै गए They didn't stop. उनीहरू रोकिएन They started speaking in tongues now. त्यहाँदेखि अघि चाहिँ अन्य भाषामा प्रार्थना गरे त्यो कोठामा अब बाहिर गएर चाहिँ अन्य भाषामा मानिसहरूसँग बोल्न थाले Can you see the two events? है दुईटा घटना भएको देख्नुभयो One is they are praying in the upper room, praying to God in tongues. एउटा घटना चाहिँ त्यही कोठामा भएर अन्य अन्य भाषामा प्रभुसँग प्रार्थना गरे उनीहरूले अन्य भाषाहरूमा And the other was they went to where the people were and they were speaking in tongues. अनि अब अर्को घटना चाहिँ के भयो उनीहरू जहाँ मान्छेहरू थिए बाहिर त्यहाँनिर गएर अन्य भाषामा मानिसहरूसँग बोले उनीहरू There are two types of tongues. अन्य भाषा पनि दुई प्रकारको हुँदो रहेछ One is private tongues between you and God. एउटा चाहिँ व्यक्तिगत समयमा तपाईँ प्रभुसँग मात्र बातचित गर्ने अन्य भाषा भयो And then sometimes अनि कोही बेला चाहिँ in the public, कोही बेला चाहिँ तपाईँ बाहिर अरूहरूकै अगाडि God will give you the speaking of tongues. तपाईलाई अन्य भाषामा कसैसँग बोल्ने क्षमता पनि अथवा त्यस्तो मौका पनि परमेश्वरले कोही बेला दिनुहुन्छ एउटा चाहिँ प्राइभेटमा प्रभुसँग तपाईले प्रार्थना गर्ने अन्य भाषा भयो अर्को चाहिँ कसैसँग अन्य भाषामा बोल्ने भाषा पनि परमेश्वरले Let's दिनुहुन्छ open to 1 Corinthians 14:2 and also keep your finger there and go to 1 Corinthians 14:22. 2 and 22. पहिलो कोरिन्थी 14 को 2 र 22 लाई हामी हेर्नेछौँ Okay, both we'll read together. हामी सँगै पढ्नेछौँ है त पहिला 2 हामी पढौँ 14 को 2 किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ
उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। For he who speaks in a tongue does not speak to men but to God, for no one understands him. However, in the Spirit he speaks mysteries. Now 22. अब 22 मा चाहिँ के भनेको छ भने, यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूको निम्ति चिन्ह हो, तर अगमबानी चाहिँ अविश्वासीहरूको निम्ति होइन तर विश्वासीहरूको निम्ति हो। Therefore, tongues are for a sign, not to those who believe, but to unbelievers. But prophesying is not for unbelievers, but for those who believe. Now, if you look at these two verses, verse 22 and verse 2, it looks like the Bible is made a mistake. It's contradicting each other. दुई पदलाई हेरे भने एउटा कुरो भन्छ, 22 पदलाई हेरे भने अर्को कुरा भन्छ। बाइबलले त बाइबललाई काट्दैछ कि जस्तो लाग्छ हैन। एउटा पदले यो भन्छ, अर्को पदले फेरि त्यही कुरालाई होइन भनेर भन्छ। But verse 2, तर दुई पदमा भनेको कुरा चाहिँ, when you pray in tongues, you're speaking to God. दुई पदमा चाहिँ के को कुरा गरेको भने, तपाईले एक्लै प्रभुसँग प्रार्थना गर्दा अन्य भाषा प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ तपाईले डाइरेक्ट प्रभुसँग प्रार्थना गर्ने भाषा हो। त्यो चाहिँ तपाई मान्छेसँग बोल्ने भाषा होइन, त्यो चाहिँ तपाईको प्रभुसँग बोल्ने भाषा हो। Okay, when you pray like that, अनि त्यसरी तपाई एक्लै प्रार्थना गर्दा अन्य भाषासँग प्रभुसँग प्रार्थना गर्नुहुन्छ भने देखिन्छ है, no one will understand you. त्यो त अब तपाईले के प्रार्थना गर्दैछ कसैले बुझ्ने होइन। You will not understand. खास भन्यो भने त तपाई आफैले पनि बुझ्ने होइन मैले के प्रार्थना गर्दैछु The भनेर। devil and the demons also won't understand. त्यति बेला भूतात्माहरूले पनि बुझ्दैन, शैतानले पनि बुझ्दैन, त्यो तपाईले पनि नबुझ्ने हो, त्यो शैतानले पनि नबुझ्ने हो, त्यो केवल परमेश्वरले बुझ्ने भाषा भयो, तपाई र परमेश्वरको बीचमा हुने वार्तालाप In your हो। spirit, you will be speaking mysteries or secrets or solutions for your life. तपाईको आत्मामा तपाईले तपाईकै जीवनमा रहस्यका कुराहरू, कतिवटा कुरोको समाधानहरू तपाई बोल्दै हुनुहुन्छ अरे। प्रभुसँग बोल्दै गर्दाखेरि रियल तपाईको लाइफको लागि समाधानको कुराहरू परमेश्वरसँग तपाईले छलफल गर्दै गरेको हुनुहुन्छ अरे। Verse 22, अब 22 पदमा भनेको कुरा it's to चाहिँ, unbelievers, meaning those who do not believe. 22 पदमा जुन अन्य भाषामा बोल्ने कुरा गरेको छ त्यो चाहिँ अन्य जातिहरूको लागि, त्यो चाहिँ उनीहरूले विश्वास पनि गर्दैनन्। Not just non-Christians, उनीहरू चाहिँ जो अक्रिस्चियन छ उनीहरूको लागि मात्र होइन, but also Christians who have a difficult time believing God works supernaturally. अब कतिचोटि चाहिँ त्यो अन्य जातिहरूसँग बोल्नको लागि मात्रै होइन, तर कतिचोटि चाहिँ क्रिस्चियनैहरूको जीवनमा पनि कतिवटा समस्या भइरहेको हुन्छ, उनीहरूले परमेश्वरको आवाज सुनिरहेको हुँदैन र तपाईलाई परमेश्वरले अन्य भाषा दिएर डाइरेक्ट त्यो चाहिँ मान्छेसँग कुरा गर्नको लागि पनि परमेश्वरले तपाईलाई अन्य भाषा दिनुहुन्छ। Now, speaking in tongues for the people, God will give you some times when He thinks He can use you in that. अब कोही बेला मान्छेसँग बोल्नको लागि चाहिँ आज म यसलाई प्रयोग गर्नु पर्यो भनेर परमेश्वरले सोचेर कोही बेला प्रभुले तपाईलाई कुनै मान्छेसँग अन्य भाषामा बोल्न लाउनुहुन्छ। त्यो मान्छेले बुझ्छ पनि तपाईले के भन्यो भनेर। कोही बेला परमेश्वरले तपाईलाई विश्वासीहरूलाई त्यस्तो मौका पनि दिन्छ। But praying in tongues, तर तपाईले एक्लै पवित्र आत्माको भाषामा परमेश्वरसँग यदि प्रार्थना गर्ने अन्य भाषा छ भने you can pray 24 hours. त्यो चाहिँ तपाईले कोही बेला होइन, परमेश्वरले मौका दिए अनुसार होइन, अन्य भाषामा प्रार्थना गर्ने त 24 घण्टा गर्न सकिन्छ। त्यो त तपाईँ र परमेश्वरको बीचको कुरा हो। Bible says, my house shall be called a house of prayer. बाइबलले भन्छ मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ। You are the house of God. परमेश्वरको घर तपाईँ हुनुहुन्छ। So when you're going in the bus, चाहे तपाईँ बसमा जाँदै गरेको the किन toilet, नहोस्, चाहे तपाईँ टोयलेटमा किन नहोस्, you are cooking food, खाना पकाउँदै गर्दा किन you're working नहोस्, somewhere, कहीँ काम गर्दै गर्दा किन softly, नहोस्, सानो स्वरमा without पनि disturbing others, कसैलाई डिस्टर्ब नगरी पनि you are the temple of the Holy Spirit. You can pray non-stop अब without तपाईँ ceasing. पवित्र आत्माको मन्दिर हो, मन्दिरमा जहिले पनि प्रार्थना भइराख्नुपर्छ। कसैलाई डिस्टर्ब नगरी पनि तपाईँ मनमा नै गुनगुनाउँदै हर समय अन्य भाषामा प्रार्थना गरिराख्न सक्नुहुन्छ। Okay, so I want to focus on this. अनि अब यही कुरोमा चाहिँ म ध्यान तपाईहरुको केन्द्रित गर्न चाहन्छु। Some people, कोही मान्छे, they are led by their body. कोही मान्छे शरीर अनुसार चलेको हुन्छ है। What I see, I want.
आँखाले जे देख्यो उसलाई त्यही चाहिन्छ What I hear, that's nice, I'll go there. अनि यो कानले जे सुन्यो ओहो मलाई त त्यही राम्रो लाग्यो म त त्यतैतिर जानु पर्यो What people tell them, buttery words, they're अनि totally flat. मान्छेले कसैलाई उसलाई चिप्लो लगाइदियो भनेदेखि त ऊ त फ्ल्याट भइहाल्छ है त मलाई यस्तो भयो भनेर फुरुक्कै पनि भइहाल्छ Sometimes, कोही के बेला we had recently my birthday of two of my sons, Ani- Bimal and Samar. अस्ति भर्खर हामीले विमल र सामर्थको बर्थडे मनायौँ Sujan and me came to the house. अनि हामी दुईजना घरमा आयौँ सुजन र No, म not Sujan and me. Who was it? Both of us, I think. Yeah. Both of us came to the house and we could smell the barbecue for the birthday dinner. हामी घरमा आउँदाखेरि चाहिँ बर्थडेको लागि बार्बिक्यूको बास्ना चाहिँ तलैबाट आइरहेको थियो है त So some- घरमा बार्बिक्यू हुँदैछ Some भनेर। people are led by their masucha. They're led by their pet puja. They're led by their stomach. उहाँले भन्न खोजेको चाहिँ कतिजना मान्छे चाहिँ ओहो खाना भनेपछि होइन कतिजना मान्छे चाहिँ पेटले अगुवाई गर्छ उनीहरूको नाकले अगुवाई गर्छ उनीहरूले के सुन्दैछ उनीहरूले के देख्दैछ त्यही अनुसार उनीहरूको जीवन त्यतैतिर बग्ने हुन्छ है कतिजना मान्छे चाहिँ त्यसरी शरीर अनुसार चल्ने हुन्छ Some people are led by their thoughts. कतिजना मान्छेहरू चाहिँ उनीहरूको सोच र विचारले उनीहरूलाई अगुवाई I गरिरहेको think, है मलाई यस्तो लाग्यो then I'll do that. अनि मलाई मन लाग्यो मैले गरेँ Some are led by their emotions. कतिजना भावनामा बग्ने भावना अनुसार चल्ने हुन्छ I'm so happy. म साह्रै खुसी छु Here, take my phone. है म खुसी छु लैजाऊ मेरो फोन भावनाले They're led by चलाइदेऊ their होला emotions. है कतिजना मान्छे चाहिँ भावनामा चल्नेहरू पनि Some हुन्छ people are led by their willpower. कतिजना मान्छे इच्छा शक्तिद्वारा चल्ने हुन्छ One daddy and mommy told one boy, sit down. अनि एउटा केटालाई चाहिँ बाउ र आमाले बस भनेर भने रे And he said like this, त्यो केटाले चाहिँ यसो भने रे I'm sitting down, म चाहिँ बस भन्दैछ त्यही कारण गर्दा म बस्नु चाहिँ but बसेँ inside I'm standing up. तर म चाहिँ भित्र अझै उभिरहेको छु भनेर His बुझ्नुभयो? He's led by his भनेको willpower. अर्थ चाहिँ कस्तो जिद्दी केटा रहेछ त उसको इच्छा शक्ति अनुसार चल्ने होइन बाहिर बसे तापनि म भित्र बसेको छुइनँ भन्ने कतिजना चाहिँ त्यसरी आफ्नो इच्छाद्वारा चल्ने हुन्छ Many Christians are led either by their body or their soul. धेरैजना क्रिस्चियनहरू चाहिँ कि चाहिँ शरीर अनुसार चल्ने हुन्छ शरीरलाई जे इच्छा लाग्यो त्यही अनुसार है चल्ने हुन्छ कतिजना प्राण अनुसार चल्ने हुन्छ But the Christian who prays in tongues, they are led by their spirit. तर जुन क्रिस्चियनहरूले चाहिँ अन्य भाषामा प्रार्थना गर्न सिक्छ नि अन्य भाषामा प्रार्थना गर्ने क्रिस्चियनहरू चाहिँ आत्माको अनुसार चल्ने हुन्छ क्या शरीर अनुसार होइन प्राण अनुसार पनि होइन The Bible says, आत्मा अनुसार चल्ने you do not know what you are to pray for. बाइबलले भन्छ तिमीहरूले के भनेर प्रार्थना गर्नुपर्ने हो तिमीहरूलाई थाहा छैन भनेर बाइबलले भन्छ But the Holy Spirit helps you in your weakness, तर बाइबलले भन्छ पवित्र आत्माले तिमीहरूलाई तिमीहरूको कमजोरीमा सहायता in गर्नुहुन्छ groanings. है त्यो Groan. हजुर Groan. अनि त्यो सुस्केरामा भनेर भनेको छ है त। Groaning and utterings सुस्केरामा र त्यो उच्चारणहरूमा that भनेर भनेको छ human words cannot express. हेर्नुहोस् है त भनेको चाहिँ मानिसहरूले आफ्नै भाषामा व्यक्त गर्न नसकेको कुराहरू पनि पवित्र आत्माले तिमीहरूलाई त्यो प्रकारको उच्चारणहरू दिनुहुन्छ त्यो प्रकारको सुस्केराहरू दिनुहुन्छ है र तिमीहरूले प्रार्थना गर्न सक्छौ तिमीहरूलाई प्रार्थना गर्नु कसरी हो थाहा छैन आफ्नो भाषामा पुग्दैन पनि तर पवित्र आत्माले तिमीद्वारा भइकन प्रार्थना गर्नुहुन्छ भनेर भनेको छ Okay? So, an example. उदाहरणको लागि One of my pastor friends, मेरो एकजना पास्टर साथी he has 40 churches in the Tibet border. उहाँको चाहिँ टिबेट बोर्डरमा 40वटा जति चर्च छ And his habit is to always pray in tongues. उहाँको बानी चाहिँ जहिले पनि पवित्र आत्माको अन्य भाषामा प्रार्थना गरिराख्ने उहाँको While बानी riding the छ। jeep, while riding the bike. गाडी कुदाउँदा पनि बाइक कुदाउँदा पनि So he was going by bike to Tibet border. अनि एक दिन चाहिँ उहाँ बाइकमा चढेर टिबेट बोर्डर He was जाँदै praying in हुनुहुन्थ्यो tongues. अरे। अन्य भाषामा प्रार्थना गर्दै गर्दै जाँदै Suddenly हुनुहुन्छ he अरे। got an interpretation. अचानक उहाँले आफैले अन्य भाषामा प्रार्थना गर्दै गरेको अर्थ आफैले बुझ्नु पर्यो के He took the bike from the right side of the road to the wrong side of the road. अनि उहाँले चाहिँ अब सही दिशामा कुदाउँदै गरेको बाइक तर सट्टै उहाँले घुमाएर चाहिँ अर्कोपट्टि उहाँ सट्टै जानुभयो Wrong side. गलत साइडमा उहाँ जानुभएछ That's dangerous, अब right? हेर्नुहोस् है त
त्यो आफ्नो लेन छोडेर गलततिर जानु त अब झन् डेन्जर हो नि त उताबाट गाडी आउँछ नि हैन But the Holy Spirit told him, go तर left. पवित्र आत्माले चाहिँ सट्टै बाइक घुमाएर चाहिँ यो रङ साइडतिर जा भन्ने अगुवाई गर्नु As भयो soon as he moved it left, तर जस्तो उहाँ आफ्नो लेनलाई छोडेर चाहिँ गलत साइडतिर आउनु भएको थियो one bus came and crashed into the mountain exactly where he would have been with his bike. उहाँको बाइक जहाँनिर थियो त्यहाँबाट सट्टै पवित्र आत्माले यता घुमाउने अगुवाई गरेर सट्टै घुमाएको मात्रै थियो उहाँ भएको ठाउँमा पहिला उहाँ भएको ठाउँमा चाहिँ एउटा बस आएर ठोक्क्यो अरे So, when you pray in tongues, you're praying the answer. अनि के हुन्छ भने नि अन्य भाषामा प्रार्थना गर्दै गर्दा चाहिँ तपाईँले कतिचोटि चाहिँ समाधान तपाईँले प्रार्थना गर्दै गरेको हुनुहुन्छ You है do त? not know what's the answer. अब तपाईँलाई थाहा छैन त्यो परिस्थितिमा त्यसको समाधान के होला भन्ने But कुरो when तपाईँलाई थाहा you pray in हुँदैन tongues, तर जब तपाईँले अन्य भाषामा प्रार्थना you're गर्नुहुन्छ praying the answer. तपाईँले उत्तर प्रार्थना गर्दै गरेको हुनुहुन्छ Hallelujah. The same pastor अनि उही पास्टर in the Tibet border, टिबेट बोर्डरकै कुरो he हो had no money एकचोटि उहाँसँग पैसा and थिएन his अरे son was very sick. उहाँको छोरा एकदम बिरामी थियो अरे अनि उहाँसँग पैसा थिएन अरे So his wife and him laid hands on their son and they were praying in tongues. They did not know what to pray. अब के प्रार्थना गर्नु है नि छोरालाई यसो हात राखेर चाहिँ अन्य भाषामा प्रार्थना गर्नु There's no money पैसा पनि छैन to go to hospital in Kathmandu. अब काठमाडौँ हस्पिटल लाने पैसा पनि What to छैन do? अब के चाहिँ गर्ने They prayed in Nepali. उहाँहरूले एकछिन चाहिँ नेपालीमा प्रार्थना गर्नुभयो Then they अरे। said, no, let's pray in tongues. अनि अब अन्य भाषामा प्रार्थना गरौँ ल भनेर अन्य भाषामा They were प्रार्थना praying गर्नु in tongues. उहाँहरूले अन्य भाषामा प्रार्थना गर्नुभयो अरे Then they felt, अनि उहाँलाई चाहिँ भित्रबाट यस्तो महसुस भयो अरे take your son, छोरालाई लिएर go stand on the road. छोरालाई लिएर चाहिँ त्यो गएर रोडमा उभि भन्ने अगुवाई आयो अरे Strange, right? अब त्यो अगुवाई आयो अनि तर अब अचम्म लाग्यो अरे So they took their sick son, अनि छोरा बिरामी थियो अरे अनि उसलाई लियो अरे went to the road. अनि रोडमा जानुभएछ They're standing there. त्यहाँ उभिरहनु भएको छ One vehicle was coming towards them. अनि एउटा गाडी चाहिँ उहाँहरू भएकोमा आयो अरे They did like this. अनि उहाँहरूले यसो गरेर चाहिँ लिफ्ट माग्नु भएछ The vehicle stopped. त्यो गाडी रोकेछ पनि They got in. गाडीमा चढेछ They were talking to the people, अनि त्यो मान्छेहरूसँग अब गाडीमा भएको मान्छेहरूसँग बात मार्दै found हुनुहुन्थ्यो। out that they are Christians. त्यो गाडीमा भएको मान्छेहरू चाहिँ क्रिस्चियनै रहेछ So they dropped them to the hospital in Kathmandu अनि उहाँहरूले काठमाडौँमा हस्पिटलसम्म पुऱ्याइदिनु भयो अरे and gave 10,000 rupees in their hand. अनि 10,000 पनि हातमा दिइराखेर जानु पर्यो And they became family friends अनि त्यस पछाडि उहाँहरू चाहिँ पारिवारिक साथी नै हुनुभयो and financial supporters. त्यहाँदेखि त्यो गाडीभित्र भेटेको मान्छेहरू चाहिँ उहाँलाई आर्थिक रूपमा सहयोग गर्ने सपोर्टरहरू भएछ There's people from India, they were going to Tibet border for sightseeing and on the way back, they met this pastor. अनि उहाँहरू चाहिँ वास्तवमा इन्डियाको थिएछ विश्वासीहरू रहेछ टिबेट बोर्डर घुम्नु गएको रहेछ फर्केर आउँदा चाहिँ यसरी उहाँहरूले पास्टरको परिवारलाई भेट्नु भयो So how do you want to be in life? भनेपछि तपाईँको जीवनमा चाहिँ तपाईँ चाहिँ कस्तो हुन I चाहनुहुन्छ want to be led by my spirit and the Holy Spirit. म चाहिँ बरु मेरो आत्मा र पवित्र आत्माद्वारा डोर्याइने चलाइने I don't want व्यक्ति to be हुन चाहन्छु। led by my body's 5 senses. है, मेरो शरीरको 5वटा ज्ञानेन्द्रियहरूद्वारा चल्ने व्यक्ति है त्यही अनुसारै चल्ने व्यक्ति म हुन I चाहदिनँ don't want to be led by the 3 senses of my soul. अनि मेरो प्राणमा पनि 3वटा ज्ञानेन्द्रियहरू छ हैन त्योद्वारा पनि म चाहिँ चलाइने व्यक्ति हुन I चाहदिनँ want to be led by my tongues, the tongues of the Holy Spirit, His language with me. अनि to म lead चाहिँ me. अन्य भाषामा प्रार्थना गर्दै पवित्र आत्माद्वारा डोर्याइने व्यक्ति हुन चाहन्छु I want to be led by the Spirit. म चाहिँ आत्माद्वारा डोर्याइने हुन चाहन्छु And that's the healthy spirit to have. स्वस्थ हाम्रो आत्मा चाहिँ त्यसरी हुनेछ